जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हामी आजको श्रृङ्खलामा कस्तो कर्म चाहिँ पाप कर्म हो यसका विषयमा संवाद गर्दैछौँ। सामान्यतया कुनै काम गर्नु र नगर्नुका पछाडि एउटा अदृश्य डर हुन्छ। त्यो निरञ्जन निराकार डर भने पनि भयो अथवा कुनै कर्मको डर। त्यो एउटा प्राथमिक डर भने त कानुनको, नियमको, परिधिको, संविधानको अथवा अरू मान्छेले देख्छन् त्यस कारणले आउने डर भयो। त्यो सामाजिक डर भयो अथवा राज्यको डर भयो। तर अर्को एउटा यस्तो डर हुन्छ जुन डर चाहिँ आफैले कसैले नदेखे पनि त्यो काम गर्नु हुँदैन किनभने पाप लाग्छ भन्ने एउटा जनश्रुति, जनआह्वान, एउटा विश्वास रहेको छ कि कोही न कोहीले त हेरिरहेको छ अथवा के चाहिँ गर्नु हुँदैन जसका कारणले त्यो पाप लाग्ने काम हो त। आज हामी यसका विषयमा संवाद गर्छौँ। जीवन विकास विशेषज्ञ रमेश नेपाल सर, गुरु स्वागत छ। धन्यवाद। त्यो एउटा थोपरिएको डर हो कि के हो? तर कुनै काम गर्नुका पछाडि अथवा नगर्नुका पछाडि पाप लाग्छ, दैट यस्तो काम पनि गर्छन् भनेर भने सुनिन्छ। के हो त? के गर्दा चाहिँ पाप लाग्छ? हामीले भनौँ न यो पाप यो धर्म भनेर पुरै छुट्याउन चाहिँ सकिँदो रहेछ। किनभने यो पाप यो धर्म भन्नको लागि कुनैलाई त्यही काम गर्दाखेरि कसैलाई धर्म हुन्छ, कसैलाई उही कामले पाप हुन्छ। उसको मनस्थितिमा भर पर्छ, परिस्थितिमा भर पर्छ। कुनै हामीलाई पनि नि कुनै काम गर्दाखेरि कहिले राम्रो हुन्छ त्यही काम गर्दा, कहिले त्यही काम गर्दाखेरि नराम्रो हुन्छ। जस्तो भनौँ न जाडो महिनामा आगो ताप्नु शुभ कर्म भयो, राम्रो भयो होइन, यो धार्मिक कार्य भयो किनभने त्यसले हामीलाई सुख दिन्छ। तर अब आगो ताप्नु राम्रो भन्दैमा जेठ असार महिनामा चाहिँ गर्मी महिनामा पनि गएर आगो ताप्नु त त्यही पाप कर्म भयो होइन, त्यसले फेरि सुख दिँदैन। त्यस कारण समय परिस्थिति अनुसार चाहिँ प्रयोग गर्नुपर्दो रहेछ। एउटा मूलतः पाप के हो, पापको जननी के हो, कहाँबाट पाप कर्म सुरु हुन्छ, अथवा पाप भनेको के हो भने जसले आफूलाई हानि गर्छ, नोक्सान गर्छ, मलाई दीर्घकालिक रूपमा जहाँ बेफाइदा गर्छ त्यस्ता कर्महरू पाप कर्महरू हुन् जुन कर्मले हामीलाई दुःख दिन्छ। किनभने अहिलेसम्मको यो पाप धर्मको विषयमा जति पनि खोज गरिएको छ त्यसलाई हामीले समग्रमा हेऱ्यौँ भने धर्महरूले यसमा धेरै खोजेका छन्। उनीहरूलाई हेऱ्यौँ भने के भने हुन्छ भने यो जुन कर्मले सुख दिन्छ अथवा जुन कर्मले स्वर्ग वैकुण्ठ पुर्याउँछ त्यसलाई चाहिँ धर्म भनियो। स्वर्ग वैकुण्ठ किन पुर्याउँछ? स्वर्ग वैकुण्ठमा के हुन्छ? त्यहाँ चाहिँ सुख हुन्छ। नर्कमा के हुन्छ? त्यहाँ चाहिँ दुःख हुन्छ। नर्क लैजाने भनेको दुःखतिर लैजाने, दुःखतिर लैजाने कर्म पाप कर्म, सुखतिर लैजाने कर्म धार्मिक कर्म होइन। अब यो त स्पष्ट छ। अब केले चाहिँ सुखतिर लैजान्छ त? सुखमा लैजाने मूल ठाउँ के हो, अथवा धर्म गराउने क्षेत्र मूल कुन हो र पाप गराउने क्षेत्र कुन हो? पापको जननी के हो, धर्मको जननी के हो? त्यो केन्द्रमा हामी गयौँ भनेदेखि सहज हुन्छ। शब्दका कारणले अब त्यो पाप भन्ने कि अपराध भन्ने कि अवाञ्छनीय गतिविधि भन्ने कि खराब क्रियाकलाप भन्ने कि त्यो त जे पनि भन्न सकिएला। पापले चाहिँ एउटा निर्दिष्ट एउटा प्राविधिक शब्द जस्तो हो जसका कारणले त्यो चाहिँ एउटा डरको, त्रासको एउटा शब्दावली जस्तो पनि ठानिएला। हामीले चाहिँ त्यो नकारात्मक ऊर्जाको एउटा स्रोत भनिरहेछौँ, त्यसरी बुझ्यो भने यो राम्रो हो। बिल्कुल। र यो जसले हाम्रो जीवनलाई दुःखतिर लैजान्छ, दुःख भनेको अपराधतिर लैजान्छ अथवा नर्कतिर लैजान्छ, त्यस्ता क्षेत्रहरू तीनटा क्षेत्रहरू छन्। तीनटा क्षेत्र छन् धर्म र पापका, अथवा ती तीनटा क्षेत्रबाट धर्म र पाप उत्पन्न हुन्छ, जननी हुन्छ, त्यहाँ जन्मिन्छ। त्यो केन्द्रमा हामी जाउँ। के हो पाप, के हो धर्म? यी तीनटा क्षेत्रमध्ये पहिलो क्षेत्र हो आफ्नै शरीर, जहाँबाट पाप धर्म उत्पन्न हुन्छ। हाम्रो शरीर छ नि, यो शरीर मैले बनाएको हो र? शरीर मैले बनाएको त होइन नि। यो शरीर यहाँ यस्तो बन्यो, यसमा कसको लगानी छ भन्नु त? मेरो बाउआमाको कति, अरू छोडिदिउँ, ईश्वरको लगानीतिर पनि हामी नजाउँ, आफ्नो बाउआमाको कति लगानी छ
प्रारम्भिक जसले बीज नै लगानी प्रारम्भिक- भयो नि। हेर्नुहोस् त 9 महिना आमाले गर्भमा राख्यो, पेट बोक्यो, आफ्नो पेटभित्र राख्यो। हेर्नुहोस् त अब उसले जन्म दियो, कति पीडा भयो होला, कति वेदना सहनु पर्यो होला। त्यसरी जन्म दिएपछि हुर्काउँदाखेरि के त्यत्तिकै हुर्क्या हो र? यो शरीर बन्नलाई कम लगानी लागेको छ, कम खर्च भएको छ। आफ्नो बाबुआमाको सारा जीवन यो शरीर बन्नमा लाग्यो। यो शरीर बनाउनमा आमा बाबुले कति दुःख गरे होलान्, कति पसिना बगाए होलान्, कति खर्च गरे। आफ्नो पुरै जीवनलाई समाप्त गरेर, आफ्नो जीवनको पुरै लगानी आफ्नो छोराछोरीको जीवनप्रति हुन्छ। त्यस छोराछोरीको लागि लगानी गरे हुन्छन् भनेपछि यो शरीर त्यत्तिकै बनायो, अहिले त्यत्तिकै ठुलो बनायो हो। र हामी के भन्छ भने मेरो शरीर मैले जे गरेँ नि पनि होइन, मेरो स्वास्थ्य, मेरो खुसी, मलाई केही खानुहुन्न बाबु, यो नखाऊ न, यो खायो भने खराब हुन्छ भने नि मेरो खुसी, मलाई मन लाग्छ म खाइदिन्छु होइन। कि मलाई चाहिँ आफू खुसी खाना खाने स्वतन्त्रता पनि छैन क्या। हामी आफ्नो स्वतन्त्रता खोज्छौँ, तर यो स्वतन्त्र खोज्ने अवस्थामा कसले लिएर आयो त्यता हाम्रो दृष्टि छैन। यो शरीर आफै बनेको होइन, यसमा धेरैको हात छ। अब हेर्नुहोस् कति यो शरीर बन्नमा कति चिजहरूले हामीलाई सहयोग गरेका छन्। एउटा दाना, अन्नको दाना फेरि त्यो उम्रन सक्थ्यो, फेरि त्यसले खुला आकाश देख्न सक्थ्यो। आफ्नो जीवन समाप्त गरेर हाम्रो यो शरीर बनाएको छ। एउटा सागले आफ्नो जीवन समाप्त गरेर हाम्रो शरीरको पोषण गरेको छ, त्यत्तिकै शरीर बनाए होइन। अब यो शरीरलाई नष्ट गर्ने अधिकार मलाई छैन। यदि यो शरीरलाई दुःख दिने कार्य मैले गरेँ भने यही हो अपराध कर्म, किनभने यसको अधिकार मलाई छैन कि मेरो शरीरलाई म नष्ट गरौँ अथवा दुःख देऊ। तपाईँले त के मात्रै गर्न सक्नुहुन्छ भने यो शरीरलाई यसलाई उन्नति कुनै लगानी बेगर उन्नति गर्न त सक्नुहुन्न, स्वस्थ राख्न, यसलाई खत्तम गर्न चाहिँ सक्नुहुन्छ, बिगार्न चाहिँ सकिन्छ, तर सपार्न चाहिँ सकिँदैन। सूर्य बेगर तपाईँ शरीर सपार्नुहोस् त, हावा बेगर सपार्नुहोस् त, पानी बेगर सपार्नुहोस् त, खाना बेगर सपार्नुहोस् त, बरु ती नखाएर ग्रहण नगरेर बिगार्न चाहिँ सक्नुहुन्छ, तर सपार्न त तिनीहरू चाहियो। सबैको सहयोगबाट भएको छ नि। यो पुरै अस्तित्वको सहयोगले हाम्रो शरीर बनाएको छ। अब ठिक छ, अस्तित्वलाई नकार्ने हो भने पनि होइन, कसैले अब यही अस्तित्वलाई चाहिँ ईश्वर भनियो, भगवान भनियो। अब जस्तो सूर्य भगवान, जल देवता भनियो, पानी भगवान, हावा भगवान, पृथ्वी भगवान, यी सबै नभइदिए भए यो शरीर बन्दैन थियो। त्यसकारण यिनीहरू सबैको कारणले शरीर छ। त्यो त चेत गए त राम्रै हो, त्यो गएन भने पनि प्रत्यक्ष त बाबुआमा छन् नि। बाबुआमा नभइदिए भए यो शरीर हुन्थ्यो भने उनीहरूले चाहिँ संरक्षण नगरिदिए भए यो शरीर बन्थ्यो। उनीहरूको संरक्षणको कारणले आज शरीर छ, र त्यो शरीरलाई क्षति पुग्ने काम गर्नु सबैभन्दा पहिलो अपराध हो। जसरी हामी के गर्छौँ, क्षति पुग्ने भने के हो? जस्तो खानेकुरा खाँदाखेरि हाम्रो पेट बिग्रिन्छ, हामी अस्वस्थ हुन्छौँ, पीडामा जान्छौँ, दुःखमा जान्छौँ, आफ्नै जीवन नर्कतुल्य हुन्छ रोगी भइयो भने। हो, यसरी आफ्नो जीवनलाई कष्टतिर लिएर जानु यही हो अपराध कर्म। त्यसकारण जस्तो खाना खाँदाखेरि मेरो शरीर स्वस्थ हुन्छ त्यस्तो खाना खानु धार्मिक कर्म हो। किनभने धर्म र पाप भनेको चाहिँ एउटै सिक्काको दुईटा पाटा जस्तो, एउटाको अनुपस्थितिमा अर्को उपस्थित हुन्छ, रात र दिन जस्तो, अथवा एउटा डोरीको यतापट्टिको भाग एउटा टुप्पो र अर्को टुप्पो जस्तो एउटै हो। यो यतापट्टि धर्म छ, अर्कोतिर पाप छ। त्यसकारण यो शरीरलाई सुख दिने कार्य गरियो धर्म, दुःख दिने कार्य गरियो पाप। अब हेर्नुहोस् कति ठुलो अपराध गरेका छौँ हामीले शरीरप्रति। चुरोट खाएर शरीर स्वस्थ हुन्छ, चुरोट खाने, शरीरलाई बिगार्ने, खैने, पानपरा, गुड्का के होलान् त्यस्ता कुराहरू खाने, त्यसै गरी चाहिँ मदिराहरू खाने, अथवा कुलतमा जाने, यो गलत खानेकुराहरू खाने होइन। अब यो अहिले ड्रग्सहरू दुनियाँ भनिन्छ नि, लागु पदार्थहरू, त्यस्तो खाएर चाहिँ आफ्नो जीवनलाई जसले बर्बाद गर्यो, शरीरलाई बिगार्यो, त्योभन्दा ठुलो अपराधी अर्को हुनै सक्दैन। सबैभन्दा ठुलो अपराधी आफ्नो शरीरलाई जसले नष्ट गर्यो, आफ्नो शरीरलाई कष्ट पुर्यायो, जानिकन रोग बोलायो, त्यही हो अपराधी। अपराध कर्म भने त्यही हो। समाजको ठुलो कल्याण गर्छु, परिवारको कल्याण गर्छु, राष्ट्रको, विश्वको, मानवताको कल्याण गर्छु भन्ने आफ्नै शरीरको कल्याण गर्न सके, प्राथमिक कुरै नगर्ने अनि अरू दुनियाँलाई त के गर्छ र? छैन नि। यो भनौँ न, आजको हाम्रो जति बुद्धिमत्ता छ,
शरीरको शक्ति छ, मनको शक्ति छ, होइन? यो सबै उत्पन्न गर्नमा कसको लगानी छ? समाजको लगानी छ, राष्ट्रको लगानी छ। त्यत्तिकै भएको होइन नि। अब पढे लेख्यो, पढाउन लेखाउन त्यो ठाउँमा पुगाउन राज्यको कम ठुलो लगानी भएको हुन्छ, राष्ट्रको लगानी गरेको हुन्छ। अनि पढे लेखेपछि मै त हो नि, जे गरे नै हुन्छ। म विदेशमा गरे पनि हुन्छ, आफ्नो खुसी, मेरो चाहिँ आफ्नो स्वतन्त्रता छ। संसारभरि जहाँ गएर पनि म कमाएर आफू सुखी हुन सक्छु। देश मलाई चाहिँदैन, देशको मतलब छैन भनेर हामी छोडेर जान्छौँ नि। अब यो हेर्नुहोस्, यहाँबाट पनि अपराध सुरु हुन्छ। किनभने कसैको पनि गुण सित्तै, भनौँ न, तपाईँबाट मैले सित्तै लिएर तपाईँलाई व्यवस्था गर्न मिल्दैन नि। तपाईँबाट लिएपछि त तिर्नु पनि पर्यो नि। आफू लिने बेलामा लिने अनि त्यसपछिबाट चाहिँ त्यसलाई व्यवस्था गऱ्यौँ भने यो पनि अपराध कर्ममा पर्छ। तर मूलत अपराध भनेको के हो? आफ्नो शरीरलाई जसले दुःख दियो, आफ्नो शरीरलाई जे गर्दा दुःख हुन्छ त्यस्ता कर्महरू अपराध कर्म हुन्। र जे गर्दाखेरि शरीर स्वस्थ हुन्छ धार्मिक कार्य हुन्। त्यसकारण बिहान सबेरै उठ्नुलाई धर्म भनियो। बिहान 5 बजे उठ, किनभने बिहान उठ्दाखेरि, बिहान ब्रह्म मुहुर्त भनिन्छ 4 देखि 6 बजेको समयलाई। यो बेलामा विशेष प्रकारको ऊर्जा हाम्रो मस्तिष्कले प्राप्त गर्छ र बिहान उठ्ने मानिस मानसिक रूपमा स्वस्थ हुन्छ, डिप्रेसनमा जाँदैन, तनावमा जाँदैन। जसले बिहान उठेर चाहिँ केही आचरणहरू हाम्रा अग्रजले सिकाए त्यो गरे भने स्वस्थ हुन्छ। जस्तो बिहान उठ्यो सबेरै, प्रातःकाल भनेको यो सूर्य उदाउने समय। सूर्य उदाउने समयमा बाहिर उठ्यो र व्यायाम गर्यो, जसरी योग, प्राणायाम, ध्यान या अरू प्रकारका व्यायाम अथवा प्रातः भ्रमण नै हिँड्यो भने मर्निङ वाकै गर्यो भने पनि भइहाल्यो, त्यति भए नि पुग्छ। त्यसरी त्यति मात्रै गर्यो भने शरीर स्वस्थ हुन्छ। त्यसकारण ती कर्महरू धार्मिक कर्महरू हुन्। बिहान उठ्नु, नुहाउनु, घुम्न जानु, त्यसपछिबाट व्यायाम गर्नु, योग गर्नु, प्राणायाम गर्नु, ध्यान गर्नु, आखिर यिनीहरू चाहिँ धर्मको कि पाप हो? अब होइन। तर हामीले यसलाई धार्मिक रूपमा लियो नि। ध्यान गर्ने मान्छे चाहिँ धार्मिक भनियो। अब ध्यान गर्ने मान्छे, योग गर्ने मान्छे, व्यायाम गर्ने मान्छे के को धार्मिक भन्ने लाग्छ। तर हो, किनभने शरीरलाई स्वस्थ राख्नलाई गरिने कर्मलाई हाम्रा अग्रजहरूले धर्म भनिदिए। त्यति हो। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी के धर्म के पाप, अरू परिभाषा जस्तो अब गाईको डोरी ननाग्नु अथवा के खानु के नगर्नु अथवा के गर्यो भने पाप हुन्छ, ती पाप र धर्मका बनिबनाऊ परिभाषाहरू त्यसका आफ्नो महत्त्व होला। तर सही अर्थको पाप के हो र सही अर्थको धर्म के हो, त्यसका 3वटा आयामका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको। आजको श्रृङ्खलामा हामी के गर्नु पाप कर्म हो र के गर्नु धार्मिक कर्म हो, यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ। धन्यवाद। आफ्नो शरीरको जसले संरक्षण गर्यो अथवा शरीरको महत्त्व बुझ्यो, शरीरलाई सम्मान गर्यो, त्यो धर्म। जसले शरीरको अवमूल्यन गर्यो त्यो पाप। अब शरीरलाई दुःख दिने काम गर्नु नै पाप हो नि। त्यही भएर योग, ध्यान, प्राणायाम इत्यादिलाई धर्मसँग लगाएर जोडियो। बिहान उठ्नु, बिहान उठेर पूजापाठ गर्नलाई धर्मसँग जोडियो। किनभने पूजापाठ गर्दाखेरि मन फरक दिशामा जान्छ। प्रकारान्तरले मान्छेले नबुझेर त्यो कर्मकाण्डलाई मात्रै, त्यो पूजा गर्ने अनुष्ठानलाई मात्रै चाहिँ धर्म ठान्यो। तर त्यसले दिने हाम्रो शरीरलाई अथवा मनलाई अरू विभिन्न जे लाभ छन् ती चाहिँ हो नि त बुझाउनु खोजे। गर्न खोजेको त्यही हो नि। जुन कुरा गर्दाखेरि शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ, शरीर स्वस्थ हुने कामहरू गर्नु धार्मिक कर्म। त्यस कारणले व्यायाम गर्नु, बिहान सबेरै उठ्नु, व्यायाम गर्नु, प्रातः भ्रमणमा निस्किनु, दौडिनु, हिँड्नु, होइन, प्रफुल्ल हुनु, खुसी हुनु, अझ हिँड्न पनि मन्दिरतिर जाओ भनिदिन्छन्। बिहान उठेर मस्तसँग हाँस्नु, यी सबै धार्मिक कर्महरूभित्र पर्छन्। यी धार्मिक कर्महरू हुन्। अनि बिहान चाहिँ तपाईँको ढिलासम्म सुत्नु, व्यायाम नगर्नु, ध्यान प्राणायाम केही पनि नगर्नु, अनि आलस्यमा बिताउनु, तमसमा बिताउनु, नसामा बिताउनु, यी पाप कर्महरू हुन्। जो व्यक्ति बेहोसीमा गयो, नसामा गयो, जो व्यक्ति अकर्मण्य भयो, कर्मलाई छोड्यो, जो व्यक्ति एकदमै क्रियाशील छैन, निष्क्रिय हुन थाल्यो, यसले चाहिँ शरीर बिगार्छ। अब पेट ठुलो हुन्छ, शरीर रोगी हुन्छ, होइन, दुःखतिर जान्छ व्यक्ति। यी कर्महरू चाहिँ अधार्मिक कर्म अथवा पाप कर्म। पाप र धर्म यहीँ छुट्टिन्छ। जसले हामीलाई दीर्घकालिक अहिले पनि र पछिसम्म पनि सुख दिन्छ, ती सबै कार्यहरू धार्मिक कार्य। फेरि मैले भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिले पनि अनि पछि पनि भने मैले जस्तो पछिको हेरिरहनु परेन, अहिलेको हेऱ्यो भने पुग्यो। जस्तो तपाईँ कस्तो गजब छ भने अहिले काम गर्नु पर्यो भने त मान्छेलाई दुःख हुन्छ नि त।
मान्छे के गर्छ भने अहिले दुःख पाइयो, अहिले दुःख गरेर पनि काम गर बाबु, अहिले दुःख गरिस् भने पछि सुख हुन्छ, अहिले दुःख गर पछिको लागि पछि सुख पाइन्छ भनेर पछिको सुखको लागि मान्छे अहिले दुःख गर्छन्। त्यो वास्तवमा अहिले दुःख गर्नु पनि पाप कर्म हो। दुःख गर्नै पर्दैन, प्रत्येक क्षण सुख हुन्छ, जे गरे पनि सुख हुन्छ। तपाईँ बिहान ठिक छ, बिहान सुरुमा निदाइराखेको मान्छे उठेर चाहिँ बिहान निस्किनु पर्यो, बाहिर दौडिनु पर्यो भने सुरुमा दुःख होला, उसले अनुभव गर्ला अलिकति एकैछिन क्षणिक। तर जब उठेर ऊ बाहिर निस्किन्छ नि खुला हावामा हिँड्न थाल्छ, यस्तो उमङ्ग आउँछ, हिँड्न यस्तो मजा आउँछ, आहा। अनि उसलाई के लाग्छ, हिजो अस्ति नहिँडेर कस्तो गल्ती गरेँ मैले, यस्तो मजा आउँछ, अफसोस महसुस गर्छ। योग गर्दाखेरि यति आनन्द, जिउ मर्काउँदा कर्काउँदा कस्तो मजा आइरहेको छ, प्राणायाम गर्दाखेरि यस्तो आनन्द, आहा। ध्यान गर्दाखेरिको शान्ति, कस्तो मिठो शान्ति, कस्तो आनन्द आएको होला। वाह, कति ठुलो गल्ती गरिएछ, हामीले जीवन त बेकार खेरै फालिएछ, यस्तो मजा लिन सकिँदो रहेछ जीवनमा, तर लिन पाइएन भनेर व्यक्ति पछुताउन चाहिँ थाल्छ। यानि कि त्यो क्षण गर्दा गर्दै त्यति मजा छ, अहिले गर्दाखेरि पनि आनन्द छ र यसले पछि भविष्यसम्मलाई पनि आनन्द दिन्छ। हो, यस्ता कर्महरू धार्मिक कर्म, जसले अहिले पनि पीडा दिन्छ र पछि पनि पीडा दिन्छ, यी अधार्मिक कर्म। कुनै पनि अखाद्य वस्तुहरू भन्नुहोस्, तपाईँले अहिले चुरोट खान थाल्नुभयो, खाँदाखेरि पनि पीडा छ, शरीरलाई पीडा छ, तुरुन्तै खाँदै तपाईँको चाहिँ खोकी लाग्न सुरु गर्छ र पछिसम्म पनि यसले पीडा दिन्छ। यी अधार्मिक पाप कर्महरू। अहिले खाना खाने पनि तपाईँले जस्तो खाना खानुहुन्छ, खाना यसरी खान्छौँ हामी, या त धेरै तातो या अति चिसो या तपाईँको अति पिरो या अति अमिलो, जेमा पनि यो अति गरेर खाना खान्छौँ या अति धेरै खाने अथवा अति कम खाने। अब यी सबै कुराहरूले के गर्छ, हाम्रो अहिले यतिखेर पनि कष्ट दिन्छ र भविष्यमा पनि हाम्रो पेटलाई कष्ट दिन्छ। यसले चाहिँ हाम्रो पाचन प्रणाली बिगार्छ। यो अधार्मिक कर्म अथवा पाप कर्म। त्यसकारण आफ्नो शरीरलाई स्वस्थ राख्नु सबैभन्दा ठुलो धर्म हो। एक त आफ्नो लागि, त्योभन्दा पनि महत्त्वपूर्ण यो शरीर मेरो हो, म जे पनि गर्छु भनेर पाइन्न। किन भन्दाखेरि यो शरीर मैले बनाएको होइन, विरासतमा पाएको हो र यसलाई यो शरीर बनाउनमा कतिको लगानी छ त्यसलाई ख्याल गर्नु जरुरी छ। यो पाप धर्मको पहिलो श्रेणी। अब दोस्रो सोपानमा लागौँ, शरीर पछाडि। शरीर पछाडि दोस्रो मन। मनलाई स्वस्थ राख्नु धर्म, मनलाई अस्वस्थ राख्नु पाप। मनलाई स्वस्थ राख्ने, मनलाई खुसी राख्ने सबै प्रकारका कर्महरू धार्मिक कर्म, मनलाई अस्वस्थ राख्ने कर्महरू सबै पाप कर्म। चिन्तामा रहनु, तनावमा रहनु, डिप्रेसनमा जानु, यी सबै अपराध कर्म। अहिले यतिखेर म यदि तनावमा छु, डिप्रेसनमा छु भने बुझे हुन्छ मैले अपराध गरिराखेको छु, पाप गरिराखेको छु। यो पाप कर्मबाट बस्नुपर्छ। यसले अहिले पनि यतिखेर पनि हाम्रो जीवनलाई नर्क तुल्य बनायो र भविष्यमा पनि यसले त नर्ककै बाटो देखाउँछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ होला, शरीरलाई त्यो शरीरका लागि पाप हुने कुरा मनका लागि पुण्य भइदिन सक्ला नि भन्न खोज्या नहोला हुन त। तर सामान्यतया मान्छेको बुझाइ के हुन्छ भने शरीरका लागि कुनै कुरा खानु अथवा कुनै एउटा त्यस्तै कुरा भनौँ खान नहुने, शरीरलाई असर गर्ने कुरा खानलाई शरीरका लागि अवाञ्छनीय होला। तर मनले त्यही कुरा माग्यो भने के भन्ने? मनले माग्दैन, मनले त केही माग्ने नै होइन। मन भनेको के हो भने नि, पहिलो त मन भनेको हाम्रो इच्छाहरू हो, अर्को मनले माग्ने भनेको हाम्रो लतले माग्ने हो, आदतले माग्ने हो। हामीले गलत खानेकुरा खाने बानी बसायो नि, लत लाग्यो, बानी लाग्यो, बानी लागेपछि मात्र त्यही खानेकुरा माग्छ। शरीरमा तपाईँलाई डायबिटिज भएको छ, शरीरले चाहिँ माग्दैन कि गुलियो खानेकुरा अथवा कार्बोहाइड्रेट बढी भएको खानेकुरा माग्दैन, तर मनले फेरि त्यही मागिदिन्छ। यस्तो छ, हेर्नुहोस्, शरीरलाई चाहिन्छ। तपाईँलाई डायबिटिज भएको छ भने पनि गुलियोको आवश्यक पर्छ। यसको अर्थ यो होइन कि गुलियो खानै हुन्न, चामल खानै हुन्न, त्यो हुँदै होइन। मात्राको कुरा हुन्छ, त्यहाँ मात्रा मिलाएर खानुपर्छ, सन्तुलित आहार हुनुपर्छ। यो सुगर रोग, चिनी रोग भएको मानिसहरूले सन्तुलित आहारमा जानुपर्छ। यसको अर्थ चिनी कहिल्यै प्रयोगै गर्नुहुन्न भन्ने होइन, कति मात्रामा प्रयोग गर्ने भन्ने त्यहाँ रहन्छ। त्यो चाहिँ डक्टरसँग सम्बन्ध बनाएर सल्लाह लिएर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण प्रयोग नगर्ने भन्ने होइन, तर हाम्रो मन छ नि, हाम्रो मनले त्यो खोजेको होइन, चिनी चाहिँ आवश्यक उसले मागेको होइन, हाम्रो लतले मागेको। हामीले एउटा लत बनाएका हुन्छौँ,
जसले चिनी कहिल्यै पनि खाएको छैन त्यसलाई चिनी दियो भने त त्यसले खानै सक्दैन, के हो यो अनौठो कुरा। उसलाई मिठो लाग्दैन। साउथ इन्डियन खानामा हरेकमा खानामा चिनी ला हुन्छ अथवा गुलियो हुन्छ, नरिवल ला हुन्छ, उनीहरूलाई त बडा मिठो लाग्छ, हामीलाई त मनपर्छ। मन पर्दैन नि, तरकारीमा चिनी हालेर तरकारी पकाएको हुन्छ, हामीलाई मन पर्दैन, उनीहरूलाई मनपर्छ, उनीहरूलाई त्यो नभई हुँदैन। भन्दा हामीले जस्तो लत लगायौँ त्यस्तै हामीलाई मिठो या नमिठो हुन्छ। त्यस कारण यो हाम्रो आदतले, हाम्रो लतले त्यो मागेको हो, त्यो हाम्रो कुनै अन्तर आत्माले मागे होइन। यहाँ भन्ने बेला के भन्छ, आत्माले मागेपछि दिनुपर्छ। कहाँ माग्छ आत्माले? आत्माले त केही पनि माग्दैन। आत्मा त बस थाहा पाउँछ, त्यति मात्रै हो। राम्रो पनि थाहा पाउँछ, नराम्रो पनि थाहा पाउँछ, मिठो भयो भने थाहा पाउँछ, नमिठो भयो भने थाहा पाउँछ। थाहा पाउनु चाहिँ हो आत्मा। त्यस कारणले केदार कोइरालाको एउटा भनाइ थियो क्या, आत्माले मागेको खाऊ, परमात्माले बोलाएको बेलामा जाऊ। यो आत्माले माग्ने होइन, यो अलि नबुझेर भनेको हो। आत्माले माग्ने होइन, हाम्रो लत आदतले माग्ने अथवा हाम्रा इच्छाहरूले माग्ने। हाम्रो आदतको कारणले इच्छाहरू जन्मिन्छ। जस्तो बानी लगाएको छौँ हामीले, त्यसको आधारमा हाम्रा इच्छाहरू जन्मिन्छन्, इच्छाले विचार जन्माउँछ। अनि यो अनियन्त्रित विचार, अनियन्त्रित इच्छा मनमा अनि अनियन्त्रित विचार, यसले हामीलाई दुःखतिर लैजान्छ, कष्टतिर लैजान्छ। त्यसैले जुन कुरा गर्दाखेरि हाम्रो मन अशान्त हुन्छ, मनमा अनियन्त्रित विचार आउँछ, अनियन्त्रित इच्छाहरू जन्मिन्छन्, त्यस्ता कर्महरूबाट बस्नुपर्छ। यही हो धार्मिक कर्म। आफ्नो मनलाई शान्त बनाउने उपायहरू गर्नु धर्म, आफ्नो मनलाई अशान्त बनाउने उपायहरू गर्नु पाप। हामीले आफ्नो मनलाई जानी जानी बिगारेको हो नि। कसैले कसैलाई डिप्रेसनमा लगिदिएको त होइन नि, हामीले आफैले चिन्ता गरे त हो नि। एउटै विषयलाई बार बार सम्झिने हामी आफै त हो नि। यसले बिगार्यो, उसले बिगार्यो, बार बार सम्झिनु चिन्तन पनि हुन्छ, चिन्ता पनि हुन्छ। तपाईँले चिन्तनका रूपमा स्मरण गर्ने कि चिन्ताका रूपमा? बार बार सम्झनु भनेको के हो भने अनियन्त्रित रूपमा सम्झिनु। नियन्त्रित रूपमा सम्झ्यौँ, म यो विषय सम्झिन्छु भनेर नियन्त्रित रूपमा विचार गरेँ, चिन्तन भयो। अनियन्त्रित रूपमा विचार आयो, चिन्ता भयो। हामीले अनियन्त्रित रूपमा आफ्नो मनलाई चलाउने बानी छुट दियौँ, मनलाई छुट दियौँ, मनलाई त्यस्तै बानी पर्यो। अनियन्त्रित रूपमा जे विचार आयो पनि आयो। अब विचारप्रति कहिल्यै सजग भएनौँ, विचारलाई कहिल्यै हेरेनौँ हामीले। र आफ्नो मनमा नकारात्मक भाव विचारहरू जन्मिनु अथवा नकारात्मक भाव विचारहरू चलिरहनु पाप कर्म। आफ्नो मनमा सकारात्मक भाव विचारहरू चल्न थाल्नु धार्मिक कर्म। त्यसैले मनलाई स्वस्थ बनाउनु भन्दा ठुलो अरू कुनै धर्म छैन। किन छैन भन्नु होला भने नि, यो धर्मको मूल मैले के भने, यी तीनटा कुरा भने अहिले मैले, हामी दोस्रोमा छ मैले, शरीर अनि मन। किन यिनीहरू धर्म या पापका मूल हुन् भने, शरीर अशान्त भयो भने, शरीर रोगी भयो भने, रोगी मान्छेले कहिल्यै पनि शुभ कर्म गर्न सक्दैन, कसैको भलाइ गर्न सक्दैन, कसैको सेवा गर्न सक्दैन। अब आफ्नै शरीर ठिक छैन, आफैले अरूको सेवा लिनु परेको छ, अनि अरूको के सेवा गर्नु? त्यस कारणले आफ्नो शरीर स्वस्थ नभएको व्यक्तिले परोपकार गर्न सक्दैन, अरूको उपकार गर्न सक्दैन, अरूको उपकार नगरिकन पुण्य हुँदैन। त्यसले गर्दाखेरि अरूको खुसीको लागि कर्म गर्नको लागि आफ्नो शरीर स्वस्थ हुनुपर्छ। दोस्रो, अरूको खुसीको लागि कर्म गर्नको लागि, अरूको सेवा गर्नको लागि मन स्वस्थ हुनुपर्छ। अस्वस्थ मन भएको व्यक्ति आफै चिन्तामा, तनावमा, आफ्नै त सेवा गर्दैन कि अरूको सेवा गर्नु? आफै डिप्रेसनमा गएको व्यक्तिले अरूको कसरी सेवा गर्न सक्छ? परोपकार कसरी गर्न सक्छ? समाजको उन्नति कसरी गर्न सक्छ? राष्ट्रको उन्नति कसरी गर्न सक्छ? जसो आफ्नो जीवनको उन्नति गर्न सकेन, परिवारको उन्नति कसरी गर्न सक्छ? ऊ त सदाको लागि सबैको बोझ चाहिँ हुन्छ, भारी हुन्छ ऊ सबैको। यो अरूका लागि, समाजका लागि, राष्ट्रका लागि सुन्दा आदर्शवादी सुनिन्छ। त्यसैले सबभन्दा प्राथमिक कुरा भनेको आफ्नै मनलाई भनेर भनियो भने त्यो नि प्रकारान्तरले हुन जान्छ क्या। अरू आफै हुन्छ, सबै आफै। अरूको लागि भन्नै पर्दैन, अरूको लागि भन्नै पर्दैन। परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, सबैको लागि एकैपटक हुँदै जान्छ यदि मैले आफ्नो मनलाई स्वस्थ बनाएँ, शरीरलाई स्वस्थ बनाएँ भने। शरीरलाई स्वस्थ बनाउनु राष्ट्रको लागि गर्नु हो, समाजको लागि गर्नु हो, परिवारको लागि कर्म गर्नु हो। आफ्नो हामी भन्छौँ नि, ल भन् अहिले कस्तो असर गर्छ भने, म अस्वस्थ भएँ, म चिन्तित भएँ, मेरो मनमा तनाव छ अथवा मेरो शरीर अस्वस्थ छ भने मैले मात्रै दुःख पाउने हो र मेरो परिवारले दुःख पायो कि पाएन? अब बिरामी घरमा भएपछि त छोडेर जान मिलेन। घरमा बस्नु पर्यो, के खान्छ, कसो गर्छ हेर्नु पर्यो, के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक होला। मान्छे अन्त काममा गएको छ भने पनि मन घरमै हुन्छ, बिरामीतिर हुन्छ। कति चिन्तित हुन्छन् परिवारका सदस्यहरू।
र एउटा व्यक्ति बिरामी भयो भने परिवार मात्रै होइन, त्यसले समाजलाई असर गरिरहेका हुन्छ र राष्ट्रको लगानी पनि त्यसमा हुन्छ। त्यो खेर गयो, राष्ट्रलाई पनि त्यसले राष्ट्रमा एउटा रोगीको सङ्ख्या बढ्यो नि, एउटा रोगीको सङ्ख्या बढ्यो नि, बढ्यो मात्रै होइन, त्यो रोगीप्रति उसले कति लगानी गरिरहेको थियो, राष्ट्रले समाजले लगानी गरिरहेको थियो, लगानी खेर गयो, उल्टो त्यसलाई फेरि उपचार गर्नु पर्यो, अर्को लगानी बढ्यो अझ होइन। त्यसकारणले आफूलाई स्वस्थ राख्दाखेरि कतिको भलाइ हुन्छ, समाजको भलाइ हुन्छ, राष्ट्रको भलाइ हुन्छ, परिवारको भलाइ हुन्छ। म प्रफुल्ल खुसी भएर म घर गएँ भने घरका सदस्यहरू पनि खुसी हुन्छन्, मलाई देखेर खुसी हुन्छन्। उनीहरू खुसी बन्नु भनेको, मैले उनीहरूलाई खुसी बनाउनु भनेको यही हो धार्मिक कर्म। यदि म दुखी भएर गएँ, मुख चाहिँ झुकाएर गएँ घर भने अरू मान्छे पनि दुखी हुन्छन्, त्यो अरूलाई दुखी बनाउनु अपराध कर्म। आजको श्रृङ्खलालाई तुर्यौँ। भोलि थप यो पाप र पुण्यका 3वटा आयामका विषय हामी भन्दै थियौँ। पहिलो चरण शरीर, शरीरलाई जे राम्रो त्यो पुण्य, जे नराम्रो त्यो पाप। दोस्रो मन, मनलाई जे राम्रो पुण्य, जे नराम्रो पाप। तेस्रो आयामका विषयमा हामी थप भोलिको श्रृङ्खलामा चर्चा गरौँ। समय संवादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले पुण्य र पाप, त्यो अत्यन्तै प्राथमिक विषय आफूबाट सुरु गरेर, आफू भनेकै आफ्नै फैलावट हुन त, हरेक कुराको सुरुवात आफै नै हो। आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। जीवन विज्ञान, जीवन विज्ञान। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।